मुख्य गरी हाम्रो पालिका चाहिँ तिनवटा क्षेत्र चाहिँ एकदमै प्रबल सम्भावना भएको क्षेत्र हाम्रो पालिका एउटा जलविद्युतको सम्भावना अर्को हामी पर्यटन अर्को महत्त्वपूर्ण क्षेत्र हो हाम्रो पालिका त्यसपछि हामी अर्को चाहिँ तेस्रो रूपमा हामीले कृषिलाई पनि लिएका छौँ उच्च भूभागमा ताल तलैहरू छ होइन पोखरी यता चाहिँ अर्को तलैसो पोखरी भन्ने छ एउटा वडा नम्बर एकमा पर्छ हाम्रो समन्वय भइरहेछ सहकारी भइरहेछ अहिले बिस्तारै केही बजेटहरू बढ्ने क्रम पनि छ पाँचवटा होमस्टे गाउँ विशेष गरी हामीले चाहिँ अब विकास गर्दैछौँ डाक्टर हरगुङ प्रतिष्ठान दर्ता भइसकेको छ विद्युतहरूमा र त्यो प्रतिष्ठान पनि क्रियाशील छ र पालिकाले चाहिँ समन्वय गर्दै त्यहाँ बजिङहरू गरिरहेको छ प्रदेश हाम्रो समय प्रदेशको पनि बजेट परेको छ होइन देश चिनाउने अभियान नमस्कार म खिम गले हाइलाइट्स टुरिज्ममा यहाँहरूलाई स्वागत छ आज हामीले स्थानीय तहमा के कस्तो कामहरू भइरहेको छ विशेष गरेर पर्यटनको विकास र पर्यटनबाट जनताको समृद्धिमा के कस्ता कामहरू भइरहेका छन् भन्ने विषयमा एकजना पाहुनालाई निम्ति आएका छौँ उहाँ लमजुङको मर्स्याङदी गाउँपालिका खास गरेर यसलाई उत्तरी लमजुङ पनि भन्न सकिन्छ मर्स्याङदी गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङ हाम्रो स्टुडियोमा हुनुहुन्छ उहाँलाई स्वागत गरौँ नमस्कार स्वागत छ उहाँलाई धन्यवाद मेरो पहिलो प्रश्न तपाईँलाई अब त चार वर्ष बित्न लाग्यो तपाईँहरू चुनिएर आएको पनि यो चार वर्षको अवधिलाई फर्केर हेर्दा अबको एक वर्ष त रायल पायल यसो त्यसलाई समप गर्ने टाइपको मात्रै हुन्छ होला यो चार वर्षलाई हेर्दा चाहिँ तपाईँको अनुभव कस्तो भइरहेको छ र के गर्न सकेँ र के गर्यौँ भन्ने कुरा लाग्छ तपाईँलाई हामी चाहिँ राज्यको पुनर्संरचना पछिको पहिलो जनप्रतिनिधि भन्दा हुन्छ हामीलाई त्यो हिसाबले त हामीले अलिकति गौरव अनुभूति पनि गरिरहेका छौँ होइन पहिलो जनप्रतिनिधिको रूपमा हामी आयौँ तर यो चार वर्षको अवधिलाई हेर्दाखेरि यो निकै चुनौतीपूर्ण नै रह्यो किनभने सुरुवातको बेलामा त्यो सबै खालको व्यवस्थापन पनि थिएन हाम्रो अरू त्यो व्यवस्थापनको अभाव राज्यका चाहिँ तर्फबाट हुनुपर्ने नीति नियमहरूको पनि अभाव थियो त्यो बेलामा कानुनी व्यवस्था भइसकेका थिएन कर्मचारी समायोजन एकदमै चुनौतीको रूपमा थियो त्यो बेलामा त्यो हिसाबले झन्डै एक डेढ वर्ष चाहिँ हाम्रो सिकाइ जस्तो अथवा त्यो कर्मचारी समायोजनको नभएको कारणले कर्मचारीको अभाव हुनु आवश्यक नीति नियमहरू निर्माण गर्न नसक्नु यी सबै कारणले गर्दाखेरि का झन्डै डेढ वर्षको समय त्यसरी व्यतीत भयो त्यसपछि दोस्रो वर्षमा प्रवेश गरेपछि हाम्रो कामहरूले अलिअलि स्पिड अप हुन लागेको थियो होइन त्यो हिसाबले हामीले योजनाहरू तयार गर्ने अलिकति दीर्घकालीन योजनाहरू तयार गर्ने अल्पकालीन योजनाहरू तयार गर्ने र ते त्यो त्यसलाई चाहिँ अगाडि लैजाने हिसाबले हाम्रो गति बढ्दै थियो विशेष स्थानीय तहहरूको त्यो उत्साह पनि थियो हामीलाई सँगसँगै अब तेस्रो वर्षमा प्रवेश गरेपछि कोरोनाको जुन प्रभाव पऱ्यो त्यसले गर्दाखेरि अर्को झन्डै एक वर्ष त्यसले हामीलाई पछाडि पारिरहेको छ अहिले हामी चौथो वर्षमा छौँ धेरै प्रयत्नहरू गऱ्यौँ हामीले होइन परिवर्तनको केही अनुभूतिहरू जनताले पक्कै पनि पाएको छ अब एउटा वर्षको बजेट हामीसँग बाँकी छ यो वर्ष अब हामी जति कामहरू हामीले सुरुवात गऱ्यौँ स्थानीय तहको क्षमताले भ्याएका योजनाहरू त्यसलाई हामी सम्पन्न गर्ने त्यसलाई नतिजा देखिने गरी त्यसलाई निर्माण सम्पन्न गर्ने र कम्ती नै अहिले हामी अर्को आबद्ध योजना पनि निर्माण गर्दैछौँ हामीले यो पाँच वर्षमा जति गर्न सक्यौँ अब अबको पाँच वर्षमा हामी के गर्न सक्छौँ स्थायी तरलाई त्यसको पिरियडिक प्लान पनि बनाउँदछौँ त्यो हिसाबले अबको वर्ष यो अन्तिम वर्ष पाँचौँ वर्ष चाहिँ हाम्रो निम्ति हामीले चार वर्षमा गरेका कामहरूलाई सम्पन्न गर्ने यसलाई अब नतिजामुखी ढङ्गले देखाउने र आउने पाँच वर्ष अर्को चाहिँ कार्यकालमा हामी के गर्न सक्छौँ त्यसको एउटा गाइडलाइन चाहिँ तयार गर्ने हिसाबले हामी योजना निर्माणको काममा जुट्छौँ यो वर्ष यसरी हेर्दा चाहिँ यो चार वर्षमा जस्तो तपाईँकै पालिकाको कुरा गर्दा चाहिँ के के गर गर्यौँ त्यो तपाईँ बताइदिनुहोस् मुख्य गरी हाम्रो पालिका चाहिँ तिनवटा क्षेत्र चाहिँ एकदमै प्रबल सम्भावना भएको क्षेत्र हाम्रो पालिका एउटा जलविद्युतको सम्भावना भएको क्षेत्र छ अर्को हामी पर्यटन अर्को महत्त्वपूर्ण क्षेत्र हो हाम्रो पालिका त्यसपछि हामी अर्को चाहिँ तेस्रो रूपमा हामीले कृषिलाई पनि लिएका छौँ जलविद्युतको सम्भावना भएको झन्डै पाँच सय मेगाहरूभन्दा बढी जलविद्युत उत्पादन गर्न सक्ने पालिका हाम्रो मात्रै पालिका त्यसलाई कम्ती पनि लगानी लगानीमती वातावरण तयार गर्ने लगानी कम्पनीहरूलाई त्यो खालको सहज खालको काम गर्ने वातावरण तयार गर्न निम्ति स्थानीय तहको तर्फबाट सहयोग गर्ने त्यसको समन्वयकारी भूमिका निर्वाह गर्ने र त्यो जलविद्युत आयोजनाहरूमा हाम्रो स्थानीय उत्पादन कुराहरू स्थानीय रोजगारीको कुराहरूलाई जोड्ने हाम्रो प्राथमिकतामा छ दोस्रो चाहिँ पर्यटनको एकदमै सम्भावना भएको पालिका हो हाम्रो विशेष गरी एकदमै मनोरम झर्नाहरू होइन ताल तलैयाहरू धेरै सुन्दर होमस्टे गाउँहरू छ हाम्रो पालिकामा र एकदमै धेरै पर्यटनको विकास गर्न सक्ने सम्भावना देखाएको हुनाले पर्यटनको विकासको निम्ति हाम्रो अर्को योजना बनेको छ त्यो हिसाबले यो तिनवटा क्षेत्र चाहिँ हाम्रो प्रबल सम्भावना भएको पालिकामा हुनाले यसैमा हाम्रो योजनाहरू केन्द्रित छ र यसलाई नै हामी विकास गर्ने यसलाई चाहिँ प्रवर्तन गर्ने यसलाई चिनाउने र स्थानीयहरूको त्यहीँबाट हामी आयोजनको वृद्धि गर्न सक्छौँ आर्थिक समृद्धि हासिल गर्न सक्छौँ भन्ने हिसाबले हाम्रो प्रयत्नहरू अहिले जारी छ जस्तो तिनवटा क्षेत्रलाई हेर्दा जलविद्युतको कुरा गर्दा चाहिँ तपाईँहरूले त्यसलाई फेसिलिटेसनको काम मात्रै गर्न सक्ने भयो किनभने जलविद्युतको लगानी र त्यसको केन्द्रबाट हेरिने सङ्घीय सरकारले दिने स्वीकृतिदेखि सबै कुराहरू हेर्दा र कृषिलाई पनि अब सबै ठाउँमा कृषिको स्थिति छ तर जमिनको हिसाबबाट हेर्दा अब आफूलाई सर्भाइभको लागि हुनसक्ने कृषिको सम्भावना र केही बेच्न सक्ने सम्भावना होला तर एकदमै ठुलो लेभलमा जान सक्ने स्थिति त देखिन्न पर्यटनकै कुरा गर्दा चाहिँ जस्तो यहाँले दोस्रो नम्बरमा पर्यटनलाई नै राख्नुभयो पर्यटनलाई विकास गर्नको लागि जस्तो त्यो त मनाङ जाने गेटवे पनि हो के के काम गर्नुभयो त तपाईँहरूले योजनागत रूपमा नै कार्यान्वयन गरिसके गरेको हामीले सुरुमादेखि नै भन्दै आएका छौँ पर्यटन हाम्रो एउटा सम्भावना भएको पालिका हो यसको प्रबन्धनले मात्रै हामी जनजीवी यहाँको चाहिँ जनताको आर्थिक समृद्धि गर्न सक्छौँ भन्ने हामी स्पष्ट निष्कर्ष जुन हामीले गाह्रो त्यो एउटा उपलब्धि भयो होइन त्यसका निम्ति आवश्यक पूर्वाधार निर्माण गर्ने कुरा होइन मुख्य पर्यटन कस्तो रहेछ भने त्यसलाई चिनाउने कुरा पनि महत्त्वपूर्ण रहेछ हामीले यसलाई चाहिँ विभिन्न डकुमेन्टहरू निर्माण गर्ने होइन विभिन्न म्युजिक भिडियोहरू निर्माण गर्ने ब्रसरहरू तयार गर्ने यसलाई विभिन्न हिसाबले प्रचार प्रसार गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय जगत यसलाई प्रचार प्रसार गर्ने ताकि हामीले आन्तरिक पर्यटनहरू पर्यटकलाई पनि हामी त्यहाँ भित्राउन सकौँ र अन्तर्राष्ट्रिय पर्यटकहरू जस विशेष गरी अब मनाङको यो गेटवे पनि हो हाम्रो होइन हाम्रो पालिका चाहिँ झन्डै बे लमजुङ सदरमुगाम बेसरबाट पैँतिस किलोमिटरको भाग चाहिँ हाम्रो पालिकामा झन्डै पर्छ त्यो बिचमा यति धेरै रमणीय स्थानहरू छ जहाँ हामीले त्यो त्यो अन्नपूर्ण सर्किटमा जाने ट्रेकर्सहरूलाई उनीहरूको बसाइलाई कम्तीमा पनि दुई तिन दिन मात्रै हामीले लम्ब्याउन सक्यौँ हाम्रो केही साइड एक्सकर्सनहरू त्यहाँ बनाएर भने त्यो पनि उपलब्ध हुनसक्छ र अर्को चाहिँ आन्तरिक पर्यटकहरूलाई ल्याउन सकिने भन्दा अहिले अहिले अब धेरै आन्तरिक पर्यटनको पनि विकास भइरहेछ त्यो हिसाबले आन्तरिक पर्यटकहरू देशभित्रकै आन्तरिक पर्यटक ल्याउन सक्दाखेरि पनि हामी धेरै विकास गर्न सक्छौँ यसका निम्ति अब हाम्रो पालिकामा भएको सम्भावना भनेको त एउटा एकदमै त्यो उच्च भूभागमा ताल तलैहरू छ होइन पोखरी यता चाहिँ अर्को तलसो पोखरी भन्ने छ एउटा वडा नम्बर एकमा पर्छ हाम्रो त्यस्तै अब झरनाहरू यतिकै धेरै एकदमै मनोरम रमणीय झरनाहरू छ हामी कहाँ त्यसपछि गएर हामी कहाँ चाहिँ अब तात्वर्ने कुण्डहरू छ दुईवटा तात्विक कुण्ड एउटा चाहिँ एउटा अलिकति त्यति व्यवस्थित हुन सकेका छन् त दुईवटा कुण्ड चाहिँ हामीले राम्रो भनेका छौँ जगत भन्ने ठाउँमा छ त्यो जुन चाहिँ यति धेरै छ मैले त्यहाँ गएर अलिअलि सुन्दा स्थानीयहरूसँग कुराकानी गर्दा झापा लगायतका एकदमै टाढा टाढाबाट विशेष गरी चर्म चर्मरोगीहरू होइन बाथका रोगीहरू उनीहरू चाहिँ त्यो खालको उपचार पनि हुने हिसाबले उनीहरू आउने गरेको त्यस्तो पाइयो त्यसले गर्दाखेरि एकदमै धेरै त्यो पर्यटकहरू आउने क्रम बढी छ त्यो तातो पनि कुण्ड भयो होइन लगायत एउटा एउटा ठाउँ चाहिँ हाम्रो यो रक क्लाइम्बिङको लागि एकदमै एप्रोप्रिएट ठाउँ रहेछ यो रक क्लाइम्बरहरूले पनि मलाई दुई तिनवटा संस्थाबाट टेलिफोनै गरेर त्यो ठाउँको डेभलप गर्नुपऱ्यो हामी त्यसलाई एउटा रक क्लाइम्बिङको एउटा राम्रो ट्रेनिङ सेन्टर जस्तो हामी बनाउन सक्छौँ भन्नुभएको छ त्यसलाई पनि हामीले अहिले पूर्वाधार विकासको काम गरिरहेका छौँ त्यही हिसाबले धेरै सम्भावनाको बिचमा छ हाम्रो पालिका चाहिँ पर्यटनको यही कुराहरूलाई हामी विकास गर्ने यसलाई चाहिँ प्रवर्धन गर्ने प्रचार प्रसार गर्ने कुरामा लागिरहेछौँ तर अब यो हाम्रो योजना बन्दा भन्दै बिचमा यो कोभिडको कारणले गर्दाखेरि हाम्रो धेरै का, कार्यक्रम का स्थगित भएको छ अहिले पनि हामी कोभिडलाई पूर्ण रूपमा परास्त गरेर हामी लयमा आउन सकेका छैनौँ होइन हाम्रो योजना बनिरहेछ एकदमै धेरै छिटो हामी यो चाहिँ यसलाई चाहिँ विभिन्न खालको सेमिनारहरू जस्तो बनाउने वर्कसपहरू गर्ने ट्राभल एजेन्सिजहरूसँग चाहिँ बस्ने त्यो हिसाबले एकदमै यो पालिकाको चाहिँ हाम्रो जति पनि यो पोलिटिक गन्तव्यहरू छ त्यो चाहिँ हामीले वास्तवमा बाहिर चिनाउनै सकेका छैनौँ भन्ने लाग्छ यसलाई त्यो हिसाबले अब हामी यसलाई विकास गर्न खोज्दैछौँ डेफिनेटली यो पूर्वाधारको कुरा गर्दा चाहिँ पर्यटन पूर्वाधार खर्चिलो पनि छ जस्तो पालिकाको मात्रै बजेटको कुरा त त्यसले नपुग्ने सम्भावना त छँदैछ सरकारको यो के प्रदेश सरकार र सङ्घीय सरकारसँगको समन्वय कस्तो छ केही त्यस्तो ठुलो बजेटहरूको कुराकानी छ समन्वय हामी गरिरहेका छौँ तर जति अपेक्षा हामीले गरेका थियौँ सङ्घ सरकार प्रदेश सरकारको ध्यान पुग्नेछ र त्यहाँबाट हामीलाई पर्याप्त बजेटहरू प्राप्त गर्नेछ हुनेछ भन्ने कुराको समन्वय भइरहेछ सहकारी भइरहेछ अहिले बिस्तारै केही बजेटहरू बढ्ने क्रम पनि छ तर जति हामीले अपेक्षा गरेका थियौँ त्यो ती पर्यटन गन्तव्यहरूलाई विकासको निम्ति हामीलाई प्रदेश सङ्घ सरकारबाट बजेट प्राप्त हुनेछ त्यो हिसाबले हामी छिटो नै त्यो ठाउँलाई विकास गर्न सक्छौँ चिनाउन सक्छौँ भन्ने जुन हाम्रो अपेक्षा थियो त्यो त पुरा हुन सकेका छैन तैपनि हामी प्रयत्न गरिरहेका छौँ प्रदेश सरकारसँग सङ्घ सरकारसँग हामी प्रयत्न गरिरहेका छौँ साइडहरू बिस्तारै बढ्दैछ यो भित्रको पालिका भित्रको पर्यटनको गन्तव्य क्षेत्रहरूको कुरा गर्दा चाहिँ एक एक गरेर जाऊँ न जस्तो तपाईँको होमस्टेहरू एकदम मनोरम होमस्टे छ भनेर भन्नुभयो त्यो चाहिँ कुन कुन ठाउँ र कस्तो छ त्यो अलिक हामीले पाँचवटा गाउँलाई चाहिँ होमस्टेमा विकास गर्दैछौँ त्यो चाहिँ होमस्टे गाउँहरू चाहिँ अहिले होमस्टे दर्ता गरेर उहाँहरू चाहिँ आफूलाई अगाडि बढाउँदै हुनुहुन्छ होइन विशेष गरी घनपोखरा जुन अब एकदमै उच्च भूभागमा भएको गुरुङ गाउँ भनेर चिनिन्छ घनपोखरा गाउँ त्यो त्यो गाउँ एउटा हाम्रो छ त्यस्तै भलामचौर गाउँ वडा नम्बर नौमा पर्छ सिउरुङ वडा नम्बर तिनमा पर्छ तामाङ होमस्टे एउटा नम्बर आठमा पर्छ जुन विशुद्ध तामाङ गाउँ हो त्यो त्यो छ अर्को चाहिँ रक गार्डन खाने गाउँ छ चा जुन चाहिँ त्योसँग जोडिएको चाहिँ त्यो एउटा एकदमै चट्टानै चट्टानले भरिएको ठाउँ छ त्यो गाउँ नजिक त्यसलाई चाहिँ रक गार्डनको रूपमा हामी विकास गर्दैछौँ त्यही हिसाबले पाँचवटा होमस्टे गाउँहरू हामीले विकास गर्दैछौँ त्यो पाँचवटाको आफ्नो विशेषताहरू छन् तामाङ होमस्टेमा विशुद्ध तामाङ कल्चरहरू होइन तामाङ खानाहरू तामाङ संस्कृतिहरू त्यहाँ हेर्न सक्ने एउटा पाठ हो अर्को चाहिँ अब मनोरम छ त्यो ठाउँ त्यहाँबाट एकदमै हिमसिङ देख्न सकिने बेसर भ्यालीहरू देख्न सकिने एकदमै उच्च भूभागमा भएको गाउँ भइहाल्यो घनपोखरा आफैमा गुरुङहरूको बस्ती हो होइन त्यहाँ गुरुङहरूको संस्कृतिदेखि लिएर हरेक कुराहरू हामी त्यहाँ हेर्न सक्छौँ सिउरुङ त्यस्तै गुरुङ गाउँ हो यो हिसाबले पाँचवटा होमस्टे गाउँ विशेष गरी हामीले चाहिँ अब विकास गर्दैछौँ त्यो आफैमा विभिन्न विशेषताहरू भएको गाउँको रूपमा अहिले परिचित हुँदैछ यो तालहरूको कुरा गर्दा जुन तातो पानी कुण्डहरूको कुरा गर्दा चाहिँ यो कसरी विकास गर्नुभएको छ त त्यसलाई चाहिँ जस्तो मान्छेको एट्र्याक्सनको कुरा भयो गएर मात्र भएन त्यहाँ व्यवस्थापनको कुरा भयो त्यो के कसरी गरि यो पोखरी चाहिँ पहिला एकदम सामान्य पोखरी थियो हामीले हामी निर्वाचितहरू आइसक्दाखेरि त्यहाँ तातो पानीको कुण्डहरू छ भन्ने हुन्थ्यो अनि हामी गएर हिँड्यौँ त्यति व्यवस्थित हुन सकेको थिएन त्यसो पछि हामीले पहिलो त हामीले त्यसलाई पूर्वाधार विकास गऱ्यौँ त्यहाँ रोडले जोड्ने होइन त्यो पोखरीहरूलाई अलिकति बढाउने अलिक व्यवस्थित ढङ्गले त्यहाँ नुहाउने ठाउँहरू त्यसपछि अब चेन्जिङ रुमहरू होइन टोइलेट बाथरुम पानीको धारा नुहाउनुको निम्ति अब त्यस्तो अलिकति पिकनिक स्टाइलले जानु पर्यो भने त्यहाँ पिकनिक स्पटको रूपमा पनि अब नजिकै हामीले पिकनिक खान मिल्ने अलिकति समथर भूभागहरू बनाउने होइन टलाहरू बनाउने त्यो हिसाबले पहिलो त पूर्वाधार विकास गऱ्यौँ हामीले त्यसलाई अहिले चाहिँ त्यो पहिला एकदमै सानो पोखरीमा रूपमा रहेको चाहिँ तात्पनिकुण्ड अहिले चालिस पचासजना मान्छे एकैचोटि डुब्न सक्ने नुहाउन सक्ने एउटा पुलको रूपमा हामीले त्यसलाई बनाएछौँ होइन अर्को चाहिँ त्यसको प्रचार प्रसार चाहिँ भएन छ किनभने यति धेरै यो त खालको अत्यन्तै प्राकृतिक सम्पदा नै हो नि त त्यहाँ एक्चुली जो मान्छे पुग्छ पुगेर त्यहाँ जब नुहाउँछ उसले यस्तो अनुभूति गर्छ कि त्यो त्यसले बिस्तारै प्रचार प्रसार पनि भइरहेछ होइन म पनि पटक पटक गरेर त्यहाँ नुहाएँ एकदमै त्यो तातो पानी जहाँ चाहिँ अब बसै नसक्ने एकदमै धेरै तातो छ त्यही हिसाबले अब पूर्वाधार विकासलाई हामीले पहिलो गऱ्यौँ र त्यसपछि त्यसलाई प्रचार प्रसार गर्ने कुराहरू गरिरहेका छौँ र अहिले एकदम व्यवस्थित छ त्यो तातो पनि चाहिँ अनि त्यो सँगसँगै जस्तो पोखरी टाइपको धार्मिक पर्यटनको हिसाबले पनि र दृश्य दृश्यावलोकनले रूपमा पनि जुन राम्रो ठाउँहरू छन् त्यसको विकासमा चाहिँ कसरी काम गरिरहनु भएको छ अब पोखरी र त्यो अर्को चाहिँ तलङ्गयो पोखरी भन्ने जुन दुईवटा पोखरीलाई हामीले जोडिरहेछौँ अहिले होइन त्यो पोखरीहरू चाहिँ अलिकति सुक्दै जाने क्रम रहेछ हामीले चाहिँ त्यसको विकासको निम्ति एउटा चाहिँ हामीले एक्सेस रोडको कुराहरू गरिरहेको छौँ होइन अब मान्छेहरू हरेक धेरै खालको पर्यटक हुन्छन् कोही अब हिँड्न जान चाहन्छन् कोही अब गाडीमा जानु खोज्छ गाडीको रोड एक्सेस पुऱ्याउँदाखेरि त्यहाँ अलिकति अरू पूर्वाधार विकास गर्न पनि सहिलो हुन्छ भन्ने हिसाबले हाम्रो रोड एक्सेस पनि गरिरहेछौँ लैरहेछौँ सँगसँगै र त्यो अब विशेष धार्मिक रूपले पनि प्रख्यात भएर अलि त्यसलाई पूर्वाधार विकासमै जोड दिने र यसलाई अब प्रचार प्रसार गर्ने नै कुरा हो होइन त्यो हिसाबले नै लागिरहेछौँ यो नेपालको पर्यटनमा डाक्टर हर्क गुरुङको एकदमै ठुलो योगदान छ उहाँले नै हो यो पर्यटनको जग बसाइदिएको नै अब डक्टरहरूको गुरुङ त्यहीँ जन्माउनुभएको तपाईँकै गाउँपालिकामा उहाँको समाधिस्थल पनि त्यही छ उहाँसँग जोडेर पर्यटनको विकासको लागि केही कामहरू भइरहेको छ यसलाई अब हामी एउटा हाम्रो महत्त्वपूर्ण गन्तव्यको रूपमा त्यसलाई पनि राखेका छौँ डक्टरहरूको गुरुङको समाधिस्थल जुन मर्सिने गाउँपालिका वडा नम्बर सातमा पर्छ ताङ्गिचोक भन्ने गाउँ साबीको चाहिँ भुलुडी गाविस वडा नम्बर पाँच हो त्यो चाहिँ त्यसलाई चाहिँ समाधिस्थलको रूपमा विकास गरेका छौँ त्यसलाई पार्कको रूपमा हामी विकास गर्दैछौँ निर्माण गर्दैछौँ पहिलो कुरा त्यसलाई अब विधिवत रूपमा त्यसलाई सञ्चालन गर्न निम्ति हामी केही समय अल्मल्यौँ अब यसलाई कसरी हामी व्यवस्थित गर्ने भनेर त्यसपछि हामी के निष्कर्षमा पऱ्यो भने उहाँको परिवारजनसँग सरसल्लाह गरेर उहाँको परिवारको चाहिँ अनुमति लिएर यसलाई प्रतिष्ठान दर्ता गर्ने र प्रतिष्ठानको रूपमा यसलाई विकास गर्ने भनेर अहिले चाहिँ डक्टरहरूको प्रतिष्ठान दर्ता भइसकेका छ विधिवत रूपमा र त्यो प्रतिष्ठान पनि क्रियाशील छ र पालिकाले चाहिँ समन्वय गर्दै त्यहाँ बजटिङहरू गरिरहेको छ प्रदेशसँग हाम्रो प्रदेशको पनि बजेट परेको छ होइन त्यो समाधिस्थल चाहिँ हामीले एउटा पार्कको रूपमा समाधिस्थल यसै भइहाल्यो होइन डक्टर गुरुङ जस्तो राष्ट्रिय विभूति जसको चाहिँ अब समाधिस्थल जन्मस्थल त्यो आफैमा यसै पनि महत्त्वपूर्ण भयो र सँगसँगै त्यहाँ आइसकेपछि त्यहाँ आउने आन्तरिक बाह्य पर्यटकहरूले कम्तीमा पनि डक्टर गुरुङको विचारहरू डक्टर गुरुङका चाहिँ बारेमा थप चाहिँ उनीहरूले चाहिँ थाहा पाउन सक्ने जानकारी लिन सक्ने हिसाबले त्यसलाई एउटा सिकाइ केन्द्रको रूपमा होइन विकास गर्ने भनेर हाम्रो प्लानिङ त्यो भइरहेको छ अब हामी डिपिआर गर्ने तयारीमा छौँ जग्गाको व्यवस्थापन गर्दैछौँ हामीलाई झन्डै आठ दस रुपियाँ जग्गा चाहिँ प्राप्त भइसकेको छ कम्ती पनि पच्चिस तिस रुपियाँ जग्गा व्यवस्थापन गरेर त्यसलाई डिपिआर तयार गरेर अगाडि बढ्ने हाम्रो योजनामा छ त्यसै गरेर यो, गर यो हर्सिङ डाँडा टाइपको ठाउँबाट तपाईँहरू प्याराग्लाइडिङको पनि परीक्षण गर्दै हुनुहुन्थ्यो के भएको छ हो हर्सिङ डाँडा पनि अर्को महत्त्वपूर्ण पोइन्ट हाम्रो मठेरी गाउँपालिकाको पर्यटनको निम्ति त्यो चाहिँ त्यो डाँडा चाहिँ आफै एकदमै उच्च भूभागमा समथर भूभाग छ एकदमै रमणीय ठाउँमा छ चारैतिर हिमसिङ देख्न सकिने त्यसको चाहिँ एउटा चाहिँ त्यो हर्सिङ डाँडामा हामीले त्यो पनि एक, एक चाहिए, चाहिए, खालको धार्मिक रूपले पनि अलिअलि हामी चाहिँ विषय जोड्न सक्छौँ तर विशेष गरी प्राकृतिक रूपले नै एकदमै सुन्दर ठाउँ छ त्यहाँ चाहिँ मुख्य गरी अब पिकनिक स्पट हामीले रोड रुब लैसक्यौँ अहिले हाम्रो सडक सञ्जालले जोडा छ पिकनिक स्पोर्ट र त्यहाँ गएर बस्न सक्ने केही होटेलहरू रेस्टुरेहरू रेस्टुरेन्टहरू बनाउन सक्ने हिसाबले प्लानिङ छ अर्को प्याराग्लाइडिङको सम्भावना हामीले टेस्ट पनि गऱ्यौँ प्याराग्लाइडिङको टेस्ट फ्लाइट पनि गऱ्यौँ त्यहाँबाट एकदमै झन्डै एक्काइस सय बाइस सय मिटर उचाइबाट हामी झन्डै आठ सय मिटरको हाइटमा झर्न सक्ने प्याराग्लाइडिङ त्यो एकदमै त्यो प्याराग्लाइडिङको टेस्ट फ्लाइट गर्दा ती पाइलोबाट हामीले कुरा गर्दाखेरि चाहिँ यो चाहिँ एउटा एकदमै राम्रो ठाउँ पोइन्ट हुनसक्छ प्याराग्लाइडिङ यति उचाइ यति हाइटमाबाट फ्लाइट गर्ने कुरा भन्नु उहाँले र त्यसलाई चाहिँ अब एउटा एउटा इभेन्ट चाहिँ हाम्रो त्यहाँ प्याराग्लाइडिङ हुनसक्छ होइन अर्को त अब त्यो डाँडा अब घुम्नको निम्ति राम्रो छ पिकनिकहरू स्पटहरू बनाउनको निम्ति त्यसको पनि हामी विकास गर्छौँ सँगसँगै अर्को दुईवटा यो अब शैक्षिक हिसाबले भनौँ अथवा ऐतिहासिक हिसाबले हाम्रो पालिका चाहिँ जस्तै सरदार भक्त थापाको जन्मस्थल पनि हो त्यही प्याराग्लाइडिङको हर्सिनादी तलपट्टि भक्त थापाको जन्मस्थल पर्छ त्यो पनि हामीले एउटा पार्कको रूपमा विकास गर्दैछौँ होइन अर्को अब माधवप्रसाद घिमिरीको राष्ट्रकि माधवप्रसाद घिमिरीको जन्मस्थल पनि हाम्रै पालिकामा पर्ने हुनाले त्यो पनि एउटा शैक्षिक हिसाबले अथवा साहित्यमा रुचि राख्नेहरूको निम्ति त्यस्ता पर्यटन त्यस्ता पर्यटकहरूको निम्ति चाहिँ त्यो पनि हाम्रो एउटा चाहिँ पोइन्ट हुनसक्छ भनेका छौँ हामीले यो पर्यटनकै कुरा गर्दा चाहिँ जस्तो यसमा चाहिँ प्राइभेट सेक्टरको एकदमै ठुलो भूमिका हुन्छ तपाईँहरूले यो मर्स्याङ्दी गाउँपालिकाभित्रको पर्यटकीय क्षेत्रहरूको विकास र त्यसको सञ्चालनको लागि जहाँ चाहिँ जा जा पर्यटक जानु पऱ्यो आन्तरिक होस् या बाह्य होस् प्राइभेट सेक्टरसँग से पार्टनरसिप गर्ने चाहिँ कस्तो योजना छ मतलब तपाईँहरूले केही त्यस्तो नियमहरू ऐनहरू बनाउनु भएको छ पालिका स्तरमा त्यो चाहिँ ठ्याक्कै हाम्रो बनिसकेको छैन तर त्यो चाहिँ हाम्रो नीतिगत रूपमा हामीले हाम्रो छलफल भएको छ होइन अब प्राइभेट अर्गनाइजेसनसँग अथवा त्यो चाहिँ सायद नगरीकन सबै कुराहरू सम्भव पनि छैन जस्तै पर्यटन भन्ने बित्तिकै त्यहाँ त धेरै व्यवसाय जोडिन्छ नि त भोलि यातायातको कुरा जोडिएर होटल रेस्टुरेन्टहरू जोडिएला होइन विभिन्न खालको ट्राभल एजेन्सी कुराहरू होला यो त प्राइभेट ग्रुपहरूले नै गर्ने हो होइन हामीले चाहिँ यसको लागि चाहिने केही नीतिगत व्यवस्थापन गर्ने कुरा अब जुन जुन ठाउँहरू हाम्रो निम्ति पर्यटकीय गन्तव्यहरूमा हामी विकास गर्न सक्छौँ त्यो ठाउँको चाहिँ विकास गर्ने कुरा त्यसलाई चाहिँ प्रवर्तन गर्ने कुरा होइन त्यसका प्रचार प्रसारको कुराहरू त्यसका केही स्थानीय हिसाबले केही कानुनी व्यवस्था गर्नुपर्ने भए त्यो पाटो हामीले हेर्नुपर्छ होइन र पूर्वाधार निर्माणमा चाहिँ हाम्रो जोड हुनेछ त्यसमा मुख्य राज्यको दायित्व पनि हो त्यो होइन स्थानीय सरकार प्रदेश सरकार हामी सङ्घ सरकारसँग पनि हामी समन्वय गर्छौँ अनुरोध गर्छौँ त्यो हिसाबले पूर्वाधार विकासमा हाम्रो जोड रहनेछ हामी गर्छौँ र अरू त्यहाँ व्यवसायिक हिसाबले जाने कुरा त अब यो प्राइभेट सेक्टरकै पाटो भयो हामीहरूले यसलाई अब उहाँहरूले आफ्नो हिसाबले त्यहाँ हुनसक्ने व्यवसायलाई हामीले प्राइभेट कम्पनीहरू अथवा जो व्यक्तिहरू छ स्थानीय बासिन्दाहरू त्यो सम्भावना चाहिँ हामी देखाइदिन्छौँ उहाँहरूलाई होइन यो खालको व्यवसायहरू जस्तै हामीले हर्सिङ डाँडाङलाई हामीले विकास गर्ने भन्ने बित्तिकै त्यहाँ अब हामीले त्यहाँ रिसोर्टहरू खोल्नुपर्ने होला त्यहाँ रेस्टुरेन्टहरू चल्ला जस्तै अब प्याराग्लाइडिङको कुरा होला होइन त्यहाँ अब यातायातको कुराहरू होला त्यो कुराहरू त अब भोलि सबै प्राइभेट सेक्टरबाटै गर्ने हो नि त्यो हिसाबले हामीले भनेका छौँ त्यहाँका युवा साथीहरूलाई अनि स्थानीय बासिन्दाहरू विशेष गरी जो अब वैदेशिक रोजगारबाट आएका छन् होइन युवाहरू हुनुहुन्छ हामी केही गर्न चाहन्छौँ अब केही हामीलाई चाहिँ त्यो खालको इन्भाइरोमेन्ट हुनुपऱ्यो भन्ने हिसाबले हामी त्यो कुरा उठाइरहेछौँ उहाँहरूले भनेका छौँ अब यो सम्भावना हाम्रो बिचमा छ यो ठाउँलाई हामी यसरी पर्यटकीय गन्तव्य विकास गर्छौँ यसका निम्ति अब प्राइभेट सेक्टरबाट तपाईँहरूले गर्न सक्ने क्षेत्रहरू यो हुन् भनेर हामीले उहाँलाई भनेका छौँ यो कुराहरू भनेको छौँ अहिले अलिअलि छलफलहरू पनि भइरहेको छ अब प्राइभेट सेक्टरहरू पनि अब बिस्तारै जाने अनि त्यो खालको योजना बनाउने काम त हुँदैछ बिस्तारै अब अलिकति कृषिको कुरा गरौँ कृषिको कुरा गर्दा चाहिँ जस्तो तपाईँको तल्लो भेगमा अनाज उत्पादनको कुरा होला तर उच्च पहाडी भागहरूमा कृषि पर्यटनको सम्भावनाको अध्ययन गर्नु भएको छ त्यो पनि अलिअलि सम्भावना हो त्यो पनि सम्भावना छ जस्तै अब माथिल्लो भेक जस्तो हामी बराबरीको नाम लिउँ होइन हर्सिङ डाँडादेखि माथिको पाटो जहाँ चाहिँ दुई हजार पच्चिस छब्बिस सय बाइस सय मिटरको हाइटमा छ त्यहाँ ठुल्ठुला खर्कहरू छन् त्यहाँ ठुल्ठुला समथक भूभागहरू छन् होइन त्यो ठाउँहरू आफैमा रमणीय छ अब त्यहाँ अलिक लार्ज स्केलको फार्मिङहरू जस्तै अब स्याउ खेती हुनसक्ला होइन अरू ओखर खेती हुनसक्ला त्यो अलिक उच्च भूभागमा हुने खेतीहरूलाई जोड गर्ने र ठुलो स्केलमा फार्मिङ गर्न सक्यो भने फार्मिङ प्लस अनि एग्रो टुरिज्म भनौँ अब त्यो सँगै जोडिने भयो नि त्यो त्यो हिसाबले त्यो पनि सम्भावनाको बिचमा छ होइन त्यसलाई पनि हामी प्लानिङ गर्दैछौँ मुख्य गरी अब अहिले हामीले चाहिँ मर्सिङ गाउँपालिकाको सन्दर्भमा चाहिँ त्यही तिनवटा कुरा जुन हामीले भन्यौँ यही कुरालाई हामीले जोड गरिरहेका छौँ होइन अब यसका निम्ति अब सबैको तत्परता जरुरी छ प्राइभेट सेक्टर अब राज्यको तर्फबाट पनि जरुरी छ होइन अब यो सम्भावनै सम्भावनाको बिचमा छौँ हामी पालिका चाहिँ अब हाइड्रोमा हामीले के भन्दा छौँ भने हाइड्रोमा लगानी हामी गर्न सक्दैनौँ तर लगानीमा ती वातावरण बनाउने एकदम टाइममा त्यसलाई चाहिँ त्यसको निर्माण सम्पन्न गर्ने अब निर्माणको चरणमा हुने विभिन्न खालको चाहिँ वातावरणीय सामाजिक प्रभावहरूलाई अधिकतम न्यूनीकरण गर्ने कुराहरूमा हाम्रो ध्यान जाने होइन टाइममा कम्प्लिट हुँदा के हुन्छ भने त्यसले बिस्तारै रोयल्टीको कुराहरू बगेर गइरहेको पानी चाहिँ इनर्जीमा ट्रान्सफर हुने भयो होइन त्यसले चाहिँ ऊर्जा दिन्छ देशलाई ऊर्जाको सङ्कट पनि छौँ हामी त्यो हिसाबले त्यो ते कुरालाई जोड दिइरहेको छौँ त्यहाँ चाहिँ अब चाहिने स्थानीय रोजगारीको कुराहरू हामी जोड्न खोजिरहेका छौँ होइन अहिलेदेखि हामी भनेको छौँ युवाहरूलाई हाइड्रोमा धेरै रोजगारीको अवस्था सिजन हुन्छ त्यसको लागि अब सिप सिकेर बस्नु पऱ्यो उनीहरू अहिलेदेखि नै स्किल चाहिँ डेभलप गरेर एउटा सिप लिएर बस्यो भने अब यति धेरै हाइड्रो पावरहरू अब रोजगारीको कुनै समस्या छैन हामी कहाँ हामी हजारौँ युवाहरूलाई त्यहाँ रोजगारी गर्न सक्छौँ होइन कृषिलाई पनि हामीले आत्मनिर्भर हुँदै अब व्यवसायिक बनाउने भनिरहेका छौँ त्यो हिसाबले कृषिलाई जोड्ने कुरा र अनि पर्यटन अर्को महत्त्वपूर्ण पाटो भावनाले गरेका छौँ म अब यही मिडिया मार्फत चाहिँ के भन्न चाहन्छु भने अलिकति एकदमै धेरै हामीसँग ती कुराहरू हामी ल्याउँदैछौँ सम्भावना सम्भावनाहरू हामी उजागर गर्दैछौँ सबैसँग सहकारी गरेर समन्वय गरेर त्यसको विकासको निम्ति ता, स्थानीय तह तत्पर छ त्यो सहकारीको निम्ति सबैलाई आग्रह गर्न चाहन्छु